आज विक्रम सम्वत 2078 साल जेठ 24 गते सोमबार इस्वी सम्पत 7 जुन सन् 2021 काठमाडौँमा रेडियो एनआरएन 99.1 देशभर विभिन्न एफएम र संसारभर रेडियो एनआरएन.com मार्फत प्रसारण भइरहेको नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा सरोज कोइराला र नारायण जोशीको नमस्कार। सशर्त पार्टीको पुरानै कमिटी बिउताउन ओली तयार, इजलासप्रति सरकारी पक्षको दबाव, मेलम्ची खानेपानी आयोजना हतारमा उद्घाटन, अहिले परीक्षण, स्वास्थ्य कर्मीलाई कुटपिट गरे 3 वर्ष कैद, सेनामा अब नयाँ संरचना, नेपाल प्रहरीमा पनि नयाँ 3 पद थपिने लगायतका खबर आजका पत्र पत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन्। कान्तिपुर दैनिकमा छापिएको देहातमा कोरोना रोकथाममा रामजी रामको यात्रा शीर्षकको खबरलाई हामीले आजको खास खबर बनाएका छौं। देहातको 37 डिग्री तातोमा धुलौटे बाटो हुँदै सेतो रङको पिपी सेट लगाएर 5 जना तन्नेरी लखर हिँडिरहे। उनीहरूलाई देखेर कोही सेतो भूत आए भनेर कराउँदै बारीका कन्लातिर हामफाले कोही तर्केर बाटो छेउ लागे। बेला बखत कुकुरको भुण्डले टोकौला झैं गरेर भुकेपछि उनीहरू आफै खेत भागे। कोरोना संक्रमणको दोस्रो लहर उत्कर्षमा रहेका बेला देहात चेहार्ने यी को होलान्? रौतहटको हत्ती औल, इन्द्रुवा, हरैया, मलाही, टोल, वीर नगरा, बडियापुर, तिलमिलिया, गोडही, जिङ्गरिया टोलमा पछिल्ला 8 दिनमा पिपी लगाएर हिँड्ने मध्येका एक हुन् रामजी राम। वीरगञ्जको नेशनल मेडिकल कलेजमा एमबीबीएस पढ्दै गरेका उनी तिनै रामजी हुन् जो गत वर्षको पुसमा चर्चामा थिए। दलित भित्रको दलित मानिएका बादी डोम, मुसहर र चमारलाई सरकारले 2073मा विश्वविद्यालय अनुदान आयोगको खर्चमा एमबीबीएस पढाउने निर्णय लिएको थियो। यही सरकारी नीति अन्तर्गत छात्रवृत्तिमा पाएका रामजीलाई शुल्क नतिरेको भन्दै कलेजले परीक्षा हलबाट बाहिर निकालेको थियो। त्यसपछि अभावसँग जुझ्दै हुर्किएका उनको संघर्षको कथा र मेडिकल कलेजको दादागिरी दुवै चर्चामा आएको थियो। रामजी कोरोना संक्रमणपछि सुरु भएको कडा लकडाउनका पछिल्ला 8 दिन यता आफ्ना 5 साथी सहित रौतहटका बस्तीमा छन्। दुर्गम ग्रामीण भेगमा फैलिदो संक्रमण, यसबारे व्याप्त गलत बुझाइ र लक्षण हुँदा पनि परीक्षण नगरी बस्ने समस्या हल गर्न उनीहरू बस्ती खोज्दै डुलिरहेका छन्। यो टोलीलाई अन्य 10 जना स्थानीय युवाहरूले सघाइरहेका छन्। रामजीका अनुसार उनीहरूले आवश्यकता अनुसार सुगर, प्रेसर, ज्वरो र अक्सिजन लेभल जाँच्दै संक्रमणको लक्षण देखिएका बिरामीलाई परामर्श दिइरहेका छन्। आवश्यकता अनुसार उनीहरूले सिटामोल, भिटामिन सी, जिंक, साइनेक्सन जस्ता औषधि पनि दिने गरेका छन्। स्थानीयलाई आइसोलेसनमा बस्दा पालना गर्नुपर्ने नियमहरू बताउने, संक्रमणको लक्षण, त्यसबाट बच्ने उपाय सिकाउने र जटिल अवस्था भएकालाई अस्पताल जान सघाइरहेका छन्। आइतबार साँझ पार्टी अध्यक्षका तर्फबाट वक्तव्य जारी गर्दै ओलीले एमालेलाई 2075 साल जेठ 3 गते पूर्वको अवस्थाबाट अगाडि बढाइने जनाएका छन्। तर त्यसका लागि विपक्षी दलका नेतालाई प्रधानमन्त्री बनाउन माग गर्दै सर्वोच्च अदालतमा परेको रिट निवेदनबाट एमाले सांसदको हस्ताक्षर फिर्ता लिनुपर्ने प्रस्ताव गरेका छन्। आन्तरिक विद्रोहको तयारीमा रहेका खनाल नेपाल समूहले आइतबार दिउँसो ओलीले वार्ताका नाममा चालबाजी गरिरहेको बताएका थिए। उनीहरूले कारबाही फिर्ता लिए मात्रै वार्ता अघि बढ्ने पनि बताएका थिए। त्यस लगत्तै साँझ ओलीले पार्टी एकताका लागि 6 बुँदे वक्तव्य जारी गरेका हुन्। नेकपा एमालेलाई 2075 साल जेठ 3 गते पूर्वको अवस्थाबाट अगाडि बढाइनेछ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय कमिटिका सदस्यहरूमध्ये एकताको पक्षमा उभिनुभएका कमरेडहरूलाई आधार मानेर केन्द्रीय कमिटी र स्थायी कमिटिका संरचना गतिशील हुनेछन्। मातहतका पार्टी कमिटी र जनसंगठनहरू मूलभूत रूपमा 2075 जेठ 3 पूर्वको अवस्थामा फर्केर क्रियाशील हुनेछन्। संगठनात्मक क्षेत्रका यी निष्कर्षहरू कार्यान्वयन गर्ने क्रममा देखा पर्ने समस्या समाधानका लागि कार्यदलले काम गर्नेछ। आफ्नो पार्टीका अध्यक्षलाई प्रधानमन्त्री पदबाट हटाई विपक्षी दलका नेतालाई प्रधानमन्त्री बनाइयोस् भन्ने मागसहित सर्वोच्च अदालतमा प्रस्तुत रिट निवेदनमा प्रयोग गरिएको नेकपा एमालेका निवर्तमान सांसदहरूको हस्ताक्षर फिर्ता हुनेछ। यसपछि विभिन्न कमरेडहरूबाट भएका गल्ती तथा कमी कमजोरीलाई लिएर कुनै कारबाही गरिने पूर्वाग्रह राखिने छैन, ओलीले जारी गरेको विज्ञप्तिमा भनिएको छ। यता पूर्व प्रधानमन्त्री एवं एमाले नेता माधव कुमार नेपालले बृहत कम्युनिस्ट मोर्चा बनाउने तयारी थालेका छन्। आफूले ससाना कम्युनिस्ट घटकलाई जोड्दै एमालेलाई अहिलेको अवस्थामा ल्याएको र अहिले छिन्न भिन्न बनेर बसेका कम्युनिस्ट घटकहरू पनि जोड्न सके ठूलो कम्युनिस्ट पार्टी बनाउन सकिने उनको विश्लेषण छ। अहिले एमालेको मात्र एकताका बारेमा नसोच्नुस्, कसैले एमाले एकताका बारेमा बुझ्लान्, तर हामी कम्युनिस्ट पार्टीहरूका बीचको एकताका पक्षमा छौं। बृहत रूपले कम्युनिस्ट आन्दोलनको एकताको पक्षमा छौं, नेता नेपालको भनाई उद्धृत गर्दै स्रोतले भन्यो।
हिमालय टाइम्सले परिणामहीन वार्ता र षड्यन्त्रपूर्ण जालझेलमा अल्मलिन नहुने निष्कर्ष शीर्षकमा खबर छापेको छ। नेकपा एमालेको माधव नेपाल झलनाथ खनाल समूहले पार्टी एकताका नाममा अल्मलिन नहुने निष्कर्ष निकालेको छ। आफूपक्षीय स्थायी कमिटिका सदस्यहरूको बैठकले असंवैधानिक संसद विघटन विरुद्ध कानूनी र राजनीतिक लडाईँ जारी रहेको अवस्थामा परिणामहीन वार्ता र एकताको नाममा षड्यन्त्रपूर्ण जालझेलमा अल्मलिनु नहुने निष्कर्ष निकालेको हो। तत्कालीन अवस्थामा नेकपा षड्यन्त्रपूर्ण ढंगले विघटन भए पनि पुनर्जीवन पाएको एमालेले एकताबद्ध बनाउने प्रयास जारी रहे पनि अध्यक्ष केपी शर्मा ओलीले विभाजनको संघारमा पुर्याएको आरोप पनि नेपाल समूहको छ। नजिर र विधि होइन, अदालत पनि ओली सरकार जस्तै तजविजका आधारमा चलाउन दबाव शीर्षकमा नयाँ पत्रिकाले खबर लेखेको छ। प्रतिनिधि सभा विघटनका मुद्दा सुनवाई गर्न वरिष्ठताका आधारमा इजलास गठन हुने नजिर 2051 र 52 देखि नै छ। तर न्यायपालिकालाई विधिका आधारमा होइन, ओली नेतृत्वको कार्यपालिका जस्तै तजविजका आधारमा चलाउन सरकार पक्षले दबाव बनाउन खोजेको छ। वरिष्ठताका आधारमा संवैधानिक इजलास गठन गरिएकोमा महान्यायाधिवक्ता रमेश बडाल सहितका सरकार पक्षका कानून व्यवसायीले आपत्ति जनाएका छन्। उनीहरूले वरिष्ठतम न्यायाधीश दीपक कुमार कार्की र आनन्द मोहन भट्टराईलाई इजलासबाट हटाउन माग गरेका छन्। विधिवत इजलासमा सहभागी न्यायाधीशहरूलाई हतोत्साही गराउने योजना अनुसार दबाव बढाउन खोजिएको कानूनविदहरूको विश्लेषण छ। यसअघि गठन भएको इजलास छाड्ने घोषणा गर्दा वरिष्ठतम न्यायाधीश कार्की र न्यायाधीश भट्टराईले वरिष्ठताका आधारमा इजलास गठन भएमा बस्ने भनेर लिखित आदेश दिएका थिए। एकपटक छोडेका न्यायाधीश किन इजलासमा आए भनेर सरकार पक्षीय अधिवक्ताहरूले प्रश्न गरेका छन्। यता इजलास गठनमा विवाद गर्नुपर्ने ठाउँ नै छैन। पूर्व न्यायाधीश गिरीशचन्द्र लालले भन्नुभएको छ। त्यस्तै संविधानविद टीकाराम भट्टराईको भनाइ छ, कार्यपालिकाले न्यायपालिकाको हुर्मत लिन खोज्यो। नजिर र विधि होइन, अदालत पनि ओली सरकारकै तजविजका आधारमा चलाउन दबाव। नयाँ पत्रिकामा यो खबर छापिएको हो। नागरिक दैनिकमा हतारमा उद्घाटन अहिले परीक्षण शीर्षकमा खबर छापिएको छ। मेलम्ची खानेपानी आयोजनाले राजधानीमा पानी दिन शुरू गरेको छोटो समयमै सुरुङ परीक्षणको बहानामा करिब 3 महिना वितरण रोक्ने भएको छ। यसबाट आयोजनाको सम्पूर्ण काम नसकिँदै सरकारले हतारमा आयोजना उद्घाटन गरेको बुझ्न सकिन्छ। संसद विघटन गरी मध्यावधि निर्वाचन घोषणा गरेका प्रधानमन्त्री केपी शर्मा ओलीमाथि विभिन्न आयोजना हतारमा उद्घाटन र शिलान्यास गरेको भनी आरोप लाग्दै आएको छ। सरकारले काम गरेको देखाउने निर्वाचन भए साझाबाट मत तान्ने र इतिहासमा आफ्नो नाम राख्ने इच्छाका कारण उनले जथाभावी तरिकाले आयोजनाको शिलान्यास र उद्घाटन गरेको भनेर चर्चा हुने गरेको छ। मेलम्चीको पछिल्लो परिस्थितिले ओली सरकारले आयोजनाका सम्पूर्ण काम पूरा नहुँदै परीक्षणका रूपमा पानी वितरण गरेको अवसर छोपेर उद्घाटन गरेको संकेत गर्छ। कान्तिपुर दैनिकले स्वास्थ्यकर्मीलाई कुटपिट गरे 3 वर्षसम्म कैद शीर्षकमा खबर लेखेको छ। स्वास्थ्यकर्मीमाथि हातपात गर्ने तथा स्वास्थ्य संस्थामा तोडफोड, आगजनी, तालाबन्दी र उपचारमा बाधा पुर्याउनेमाथि कारवाही गर्न सरकारले कडा सजायको प्रावधान सहित अध्यादेश ल्याएको छ। अध्यादेश अनुसार स्वास्थ्य संस्थामा आगजनी गर्नेलाई 2 देखि 5 वर्षसम्म कैद वा 2 लाखदेखि 6 लाखसम्म जरिवाना वा दुवै सजायको व्यवस्था गरिएको छ। स्वास्थ्य संस्थामा तोडफोड वा अन्य कुनै कार्य गरी हानि नोक्सानी पुर्याएमा र स्वास्थ्यकर्मी वा स्वास्थ्य संस्थामा कार्यरत कर्मचारीलाई कुटपिट वा शारीरिक चोट पुर्याएमा 3 वर्षसम्म कैद वा 3 लाख रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुने प्रावधान समेटिएको छ। संघ, प्रदेश र स्थानीय तहमा रहेका सरकारी, निजी, गैर सरकारी र सरकारबाट अनुमति लिएर सञ्चालित सबै किसिमका स्वास्थ्य संस्था र त्यहाँ कार्यरत कर्मचारीको सुरक्षाको ग्यारेन्टी गर्न अध्यादेश ल्याएको सरकारले जनाएको छ। नयाँ पत्रिका दैनिकले पारासिटामोल अभाव शीर्षकमा खबर छापेको छ। कोभिडका बिरामीका लागि अत्यधिक प्रयोगमा आइरहेको पारासिटामोल लामो समयदेखि बजारमा छैन। बजारमा मूल्य बढाउन औषधि कम्पनीहरूले कृत्रिम अभाव गरेको हुन सक्ने फार्मेसी सञ्चालकहरूको आशंका छ। कोटेश्वरमा एटिएम फार्मेसी सञ्चालन गरिरहेका रञ्जित कुमार शाहले पछिल्लो 3 सातादेखि औषधि सप्लायर्सलाई पारासिटामोल उपलब्ध गराइदिन अनुरोध गरे पनि पाउन नसकेको बताएका छन्। मेडिकल पसलमा औषधि वितरण समेत गरिरहेका शाहले भने अहिले हरेक दिन मेडिकल सञ्चालकहरू औषधि अभावका कारण खाली हात फर्किरहेका छन्। हामीसँग जम्मा 20 स्ट्रिप मात्र सिटामोल बाँकी छ। बिरामी नै किन्न आउने भएकाले मेडिकललाई नदिएर केही बचाएर राखेका छौं। कम्पनीहरूलाई जति अनुरोध गर्दा पनि उपलब्ध भइरहेको छैन। यस्तै
डेनमार्कबाट एस्ट्राजेनेका खोप ल्याउने प्रयास शीर्षकमा पनि नयाँ पत्रिका दैनिकले नै खबर छापेको छ। नेपालले डेनमार्क सरकारसँग कोभिड-19 विरुद्धको अक्सफोर्ड एस्ट्राजेनेका खोपका लागि कूटनीतिक प्रयास थालेको छ। भारत स्थित सेरम इन्स्टिच्युटबाट उत्पादित एस्ट्राजेनेकाको कोभिसिल्ड खोप आउन ढिलाइ भएपछि डेनमार्कसँग रहेको एस्ट्राजेनेका खोप ल्याउन प्रयास भएको हो। डेनमार्कले एस्ट्राजेनेका खोप खरिद गरेर भण्डारमा राखेको छ, तर उसका नागरिकलाई भने फाइजर खोप लगाएको छ। बीबीसीका अनुसार डेनमार्कले 24 लाख एस्ट्राजेनेका खोप खरिद गरेको छ। नेपाल प्रहरीमा वरिष्ठ नायब निरीक्षक, वरिष्ठ हवलदार र सहायक हवलदार पद थप्ने तयारी शीर्षकमा नयाँ पत्रिकाले खबर लेखेको छ। बडुवामा देखिएको समस्या समाधान गरी तल्लो तहका कर्मचारीको मनोबल उकास्न नेपाल प्रहरीले 3वटा नयाँ पद थप्ने प्रस्ताव गरेको छ। वरिष्ठ नायब निरीक्षक, वरिष्ठ हवलदार र सहायक हवलदार पद थप्नका लागि प्रहरी प्रधान कार्यालयले गृह मन्त्रालयमा प्रस्ताव पठाएको छ। नायब निरीक्षक सहीबाट इन्सपेक्टर तथा जवानबाट हवलदार बडुवामा 15 वर्षभन्दा धेरै समय लाग्ने भएपछि तल्लो तहका प्रहरीमा धेरै असन्तुष्टि छ। थप पद बढेपछि बढुवा समयमै हुने र तल्ला कर्मचारीको मनोबल पनि बढाउने प्रहरी अधिकारीको भनाइ छ। सशस्त्र प्रहरीमा यसअघि नै यी पद कायम छन्। सेनामा पनि तल्लो तहमा धेरै पद छन्। यस्तै अब सेनामा नयाँ संरचना शीर्षकमा राजधानी दैनिकले खबर छापेको छ। नेपाली सेनाले आगामी साउनदेखि सैनिक संरचनालाई नयाँ स्वरूप दिने भएको छ। सेनाले आगामी आर्थिक वर्षदेखि 3 जोड 1 संरचनामा आफूलाई रूपान्तरण गर्ने भएको हो। नयाँ स्वरूपमा रूपान्तरित हुँदा सेनाका हाल 7 प्रदेश र काठमाडौँमा रहेको 1 प्रतना खारेज हुनेछन्। देशमा 4 कमान्ड रहनेछन्। नेपाली सेनाका प्रधान सेनापति पूर्णचन्द्र थापाले आइतबार आफ्नो कार्यकालको 1000 दिन पुगेको अवसरमा सेनालाई 3 जोड 1 संरचनामा अघि बढाउने तयारी अन्तिम चरणमा पुगेको जानकारी दिएका छन्। सर्वोच्च अदालतले गण्डकी प्रदेशसभा सदस्य कृष्ण थापाको पक्षमा अन्तरिम आदेश दिएको छ। न्यायाधीश कुमार चुडालको एकल इजलासले आइतबार थापालाई पदमुक्त गर्नुको कारण माग गर्दै अन्तरिम आदेश जारी गरेको हो। उता कंग्रेस कर्णाली प्रदेश सरकारमा सहभागी भएको छ। कंग्रेसबाट यज्ञबहादुर बेसी सामाजिक विकास मन्त्री र दिनबन्धु श्रेष्ठ जलस्रोत तथा ऊर्जा विकास मन्त्री नियुक्त भएका छन्। यता माओवादी केन्द्रले प्रदेश 1 सरकारलाई दिएको समर्थन आइतबार फिर्ता लिएको छ। संसदीय दलको बैठकले दिएको अधिकार प्रयोग गर्दै आफूले समर्थन फिर्ता लिएको दलका नेता इन्द्रबहादुर आङबोले बताए। त्यसैगरी प्रदेश 2 का मुख्यमन्त्री मोहम्मद लालबाबु राउतले 4 मन्त्री बर्खास्त गरेका छन्। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष महन्त ठाकुर निकट नेतालाई मन्त्रीबाट हटाइएको हो। अन्नपूर्ण पोस्टमा खबर छ। गोरखापत्र दैनिकमा नयाँ शैक्षिक सत्र असार 1बाटै खबर छ। मौलिक भौतिक रूपमा कक्षा सञ्चालन नभए पनि 2078 सालको शैक्षिक सत्र असार 1 गतेबाट सुरु गरिने भएको छ। विद्यार्थीको परीक्षा सञ्चालन तथा नतिजा प्रकाशन गरी असार 1 गतेबाट विद्यालय तहको नयाँ शैक्षिक सत्रको प्रारम्भ गर्ने गरी व्यवस्था मिलाउन शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठले मातहतका अधिकारीलाई निर्देशन दिनुभएको छ। बालोटार स्थित ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा गर्ने 49 जना विरुद्ध भूमि सुधार तथा मालपोत कार्यालय काठमाडौँले 21 दिने सूचना प्रकाशित गरेको छ। मालपोत कार्यालयले 21 दिनभित्र सो जग्गा धनीको नाममा आउनु नपर्ने कारण पेश गर्न भनेको छ। 21 दिनभित्र जवाफ पेश हुन नसके ती सबै जग्गा सरकारको नाममा हुने मालपोत कार्यालयले स्पष्ट पारेको छ। ललिता निवास जग्गा प्रकरण 21 दिनभित्र सम्पर्कमा नआए सबै जग्गा सरकारको नाममा शीर्षकमा राजधानी दैनिकले यो खबर छापेको छ। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईँ सुन्दै हुनुहुन्छ नेपाली खबर। अब भित्री पृष्ठका खबर। सरकारकै निर्णय अनुसार आगामी 1 असारदेखि नयाँ शैक्षिक सत्र सुरु हुने भए पनि अझैसम्म पुस्तक ढुवानी र बिक्री वितरण खुल्ला भएको छैन। निषेधाज्ञा लम्बिँदै गए पनि पुस्तक बिक्री वितरणमा बारे सरकार मौन छ। विद्यालय तहका पुस्तक छपाई गरेको जनक शिक्षा सामग्री केन्द्रले देशभरका 8वटा डिपोमा पाठ्यपुस्तक पुर्याए पनि निषेधाज्ञाकै कारण विक्रेताहरूले पुस्तक उठाउन नसकेको आइतबार शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठलाई जानकारी गराएको छ। सरकारले आगामी आर्थिक वर्षको बजेट मार्फत विद्युतीय सवारी साधनको अन्तशुल्क खारेज गर्नुका साथै भन्सार दर पनि घटाएपछि नेपालमा वीरगञ्जको सुक्खा बन्दरगाहमा 1 वर्षदेखि रोकिएका गाडी भित्रिन थालेका छन्।
अर्थमन्त्री विष्णु पौडेलले मुलुकभित्र उत्पादित विद्युतको खपत बढाउन र वातावरण मैत्री सवारी साधनको प्रयोगलाई बढाउन भन्दै अन्तशुल्क खारेज र भन्सार दर घटाएका हुन्। दोस्रो लहरको कोभिड-19 महामारी रोकथाम, नियन्त्रण तथा उपचारका लागि गरिएको निषेधाज्ञाको अवधिमा सरकारले राजस्व संकलनको तुलनामा दोब्बर भन्दा बढी खर्च गरेको छ। देशका अधिकांश भागमा निषेधाज्ञा शुरू भएको 1 महिना नागिसकेको छ। निषेधाज्ञा लागू भएपछि आर्थिक गतिविधि सुस्ताए पनि सरकारी चालू खर्च भने नियमित भइरहेको देखिन्छ। लघुवित्त बैंकका सञ्चालकहरूको किस्ता तिर्ने समयावधि थप गर्न र कर्जा पुनर्तालीकरण सुविधा दिन सरकारसँग माग गरेका छन्। कोरोना भाइरसको महामारीका कारण ग्राहकहरूले किस्ता तिर्न नसकेको र नपाएकोले त्यसका लागि सरकारले ध्यान दिनुपर्ने उनीहरूको माग छ। लघुवित्त संघ नेपालको आयोजनामा भएको भर्चुअल अन्तर्क्रियामा सरकारवालाहरूले कोरोना प्रभावितहरूका लागि सहुलियत दरमा पुनर्कर्जा उपलब्ध पनि आग्रह गरेका थिए। सरकारले हालै सार्वजनिक गरेको नयाँ आर्थिक वर्षको बजेटमा लघुवित्तका बारेमा पर्याप्त सम्बोधन नभए पनि अब जारी हुने मौद्रिक नीतिमा सम्बोधन गरिदिए पनि हुने उनीहरूको भनाइ छ। सुदूरपश्चिम प्रदेश सभामा आइतबार निर्धारित बैठकमा प्री बजेट छलफलको कार्यतालिका थियो, तर आर्थिक मामिला तथा योजना मन्त्रालयले आवश्यक तयारी नपुगेको जानकारी गराएपछि प्रदेशसभा सचिवालयले सूचना टाँस गरेर बैठक नै स्थगित गर्नु पर्यो। सरकारले आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्ने पर्ने दिन आउन 1 साता मात्रै बाँकी छ। सरकारले डिजिटल नेपाल निर्माण गर्ने भनेर विभिन्न कार्यक्रम ल्याए पनि त्यसमा आवश्यक बजेट विनियोजन हुन नसकेको सम्बन्धित विज्ञहरूले बताएका छन्। शनिबार आयोजना भएको डिजिटल संवाद कार्यक्रममा बोल्दै विज्ञहरू कार्यक्रमको अभाव नभएको तर त्यसमा बजेट समन्वय र फोकस हुन नसकेको भनी सरकारको ध्यानाकर्षण गरेका छन्। नेपाल उद्योग वाणिज्य महासंघका आइसिटी डेभलपमेन्ट कमिटिका अध्यक्ष मङ्गेश लाल श्रेष्ठले यस वर्षको बजेटमा केही राम्रा कार्यक्रम ल्याएको र भविष्यलाई राम्रो हुने कार्यक्रम ल्याएको बताएका छन्। नेपालमा सड़क कालोपत्रे गर्नका लागि प्रयोग हुने बिटुमिन आयात गर्न मात्रै वार्षिक 5 अर्ब रुपैयाँ विदेशी नै गरेको छ। तर बिटुमिनको विकल्पमा स्वदेशमै उत्पादित सिमेन्ट प्रयोग गरी सड़क ढलान गर्दा व्यापार घाटा घट्नुका साथै बलियो सड़क निर्माण हुने विज्ञहरूको राय छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका पूर्व सचिव राजेन्द्र राज शर्माका अनुसार अहिले देशमा 80,000 मेट्रिक टन बिटुमिन खपत हुने गरेको छ। पछिल्ला दिनमा शेयर बजारमा निरन्तर उछाल देखिएको छ। कोरोना जोखिम, लकडाउन र राजनीतिक अन्यलको प्रवाह नगरी शेयर बजारमा निरन्तर उछाल देखिएको हो। पछिल्ला केही समय यता हरेक दिन जसो 10 अर्ब भन्दा बढीको शेयर कारोबार भइरहेको छ। नेपाल इन्भेस्टमेन्ट फोरमका अध्यक्ष छोटेलाल रौनियारले कोरोनाको भोल्युम निकै उत्साहजनक रहेकोले बजार अझ बढेको बताएका छन्। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईँ सुन्दै हुनुहुन्छ नेपाली खबर। अब विदेशका खबर। जापानमा जन्मदरमा कमी आएको छ। गत वर्ष 2020मा जापानमा अघिल्लो वर्षको भन्दा जन्मदरमा कमी आएको हो। जापानमा लामो समयदेखि निरन्तर जनसंख्या घट्दै जाने समस्या छ। यसले मुलुकको जनसांख्यिक संरचनामा समेत असर परेको भन्दै चिन्ता व्यक्त भइरहेको छ। जनसंख्या घटेपछि जापानमा सक्रिय जनशक्तिको समेत अभाव हुन थालेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। अब खेल खबर। 1 दशक अघि नेपालले दशरथ रंगशालामा जोर्डन विरुद्ध भिडन्त नेपाली फुटबलको इतिहासमा सर्वाधिक चर्चा भएको खेलमध्ये एक हो। सो समय जोर्डन एसियाकै सर्वश्रेष्ठ टिममध्ये एक थियो। सन् 2011मा फिफा विश्वकप छनौट अन्तर्गत नै भएको पहिलो लेगमा जोर्डनले आफ्नो सहर अम्मानमा नेपाललाई 9-0ले हराएर आफ्नो श्रेष्ठता पनि साबित गर्यो। प्रदर्शनलाई प्रेरणामा लिएर खेल्ने पक्का छ। जोर्डनमा भएको पहिलो लेगमा नेपाल 3-0ले पराजित भएको थियो। यस्तै नेपालका लेग स्पिनर सन्दीप लामिछानेले इङ्ल्यान्डमा हुने भाइटालिटी T20 ब्लास्ट क्रिकेट प्रतियोगिता खेल्न नपाउने हुनुभएको छ। काउन्टी टिम वर्सेस्टायरले भाइटालिटी T20 ब्लास्टमा खेल्न अनुबन्ध गरेको थियो, तर सन्दीपको भिसा ढिलो आएपछि वर्सेस्टायसले सन्दीपसँगको सम्झौता रद्द गर्यो। सन्दीपको स्थानमा वर्सेस्टायसले न्युजिल्यान्डका स्पिनर इस सोधीलाई टिममा ल्याएको छ। अब विचार विश्लेषणको पालो। बेहिसाब मन्त्री परिषद विस्तार शीर्षकमा नागरिक दैनिकको सम्पादकीय विचार। सबैभन्दा पहिले कामचलाउ सरकारले मन्त्री परिषदमा ल्याएका व्यक्तिबाट भएका यस्ता असंवैधानिक अभिव्यक्ति स्वीकार्य हुन सक्दैन। त्यसमा पनि 6 महिनाभित्र निर्वाचन गराउने गरी मात्र अहिलेको सरकार बनेको हो। यस्तो सरकारले संविधान संशोधन गर्ने नाममा कार्यदल बनाउने जस्ता काम पनि गर्न सक्दैन। बजेट समेत दैनिक कार्य सञ्चालनका निम्ति ल्याउनु पर्नेमा पूर्णकालीन जस्तो गरिएको छ। प्रतिनिधिमूलक संस्था प्रतिनिधि
प्रतिनिधि सभालाई विघटन गरेर आफू खुसी शासन गर्न मिल्दैन। संसदको कुनै एक सदन, प्रतिनिधि सभा वा राष्ट्रिय सभा सदस्य नभई कोही पनि व्यक्ति 6 महिनाभन्दा बढी मन्त्री बन्न पाउँदैन। प्रधानमन्त्रीलाई पनि 6 महिनाका निम्ति मात्र सरकार चलाउने अनुमति हो। त्यसैले यसमा सीमा बुझेर तदनुरूप मात्र अघि बढ्नु उचित हुन्छ। अहिले भएको सरकारको विस्तार पूर्णतः संविधान विपरीत र स्वेच्छाचारी छ। यसमा रोक लाग्नु उचित हुन्छ। दोषी नेतामा मात्र कि हामी पनि शीर्षकमा डाक्टर अतीन्द्र दाहालको विचारलाई अन्नपूर्ण दैनिकमा छापिएको छ। नेतृत्व स्वार्थी त अवश्य छ, तर नागरिक पनि संवेदनाहीन स्वाट छौं। नेताहरूले केही नगरेको भनेर बिगुल बजाउँछौं अनि तिनैका पछि टोपी फुकालेर दौडिन्छौं। प्रसिद्ध पूर्वीय शास्त्रीय दार्शनिक कन्फ्युसियस भन्थे, अरूलाई पढ्ने ज्ञानी मात्र हुन्छन्, तर आफूलाई पढ्नेहरू चाहिँ अन्तर्यामी पनि हुन्छन्। हामी खालि अरूको बारेमा बढी जानकार रहन्छौं। सबै सुध्रेको हेर्न चाहन्छौं, तर पेसाकर्मी, व्यवसाय, शिक्षक, वकिल, सामाजिक अभियन्ता, विकास सहजकर्ता लगायत सबै सरकारवाला आफू समेत सुध्रनु पर्ने भन्ने मान र त्यसको पहल गर्न तयार छैनौं। अहिले हरेक क्षेत्र व्यापारमा परिणत हुँदैछ। सबै सरकारवाला आफ्नो क्षेत्रबाट अंकुत, वांछित तथा अवांछित नाफा वा आम्दानी गर्ने रेन्ट सिकिङ एटिच्युडबाट मात्रै ग्रसित छौं। बाट मात्रै ग्रसित छौं।